राजस्थान आउनु भएको थियो पुरा राजस्मलदाईको होटेलमा बोलाएर इङ्ग्लिसमा नि केटो त गाउँमा पुरा हल्ला भइगयो राजेशमालसँग इङ्ग्लिस बोल्दै थियो फलानाको छोरोले आमामाम सक्यो नि अब फिल्ममै खेलाउनु बोलाइसक्यो राजेशमालले मागेको रहेछ नदिएर नि त बुढोले गाउँमा त्यस्तो हुन्थ्यो नि मागेको थियो दिएन अनि हो पुरा एकदम गाउँले लेभलमा वर्ल्ड फेमस भइयो क्या त्यति बेला यो टिकटक फेसबुक इन्स्टा थिएन तर मजा चाहिँ थियो क्या माया थियो सबले चिन्थ्यो अरे बरे मलाई चिन्न थाल्यो हेर्थेँ फिल्ममा खेलेर राजेशमालसँग इङ्ग्लिसमा बोलेको नि त्यो त राजेशमालसँग सबतिर फेमस भइसक्यो गोरा आएको त दुईजना गाउँमा कस्तो यो कथा काहीँ भनेको थिएन दुईजना गोराहरू आउनु भएको रहेछ विदेशीहरू मलाई खोजेर लगाएर इङ्ग्लिस बोल भनेर लगाइदियो त मलाई कहाँ आउँछ त त्यत्रो हाई लेभलमा त अलिअलि राजेश दाईले मिलाएर बोलिदिएर पो म पनि यसो हो त तिनीहरूले त कहाँ मिलाइदिन्छ त मलाई बोल भने मैले पनि बोल्दिएँ वाट इज यर नेम भन्दै सुरुमा तिनीहरूले नाम भन मैले पनि नाम भनेको ट्वाँ पऱ्यो नि तिनीहरू किन भन्नु त इङ्ग्लिस रियली यो नेम इज विल्सन त्यो याद छ क्या मलाई छेउछेउ गएर दोहोरो बोल्यो नि त गोराहरूसँग त्यति हो त मेरो एकदम खराब अङ्ग्रेजी छ त्यस्तो राम्रो छैन तर जे होस् जति बोल्छु मिलाउने प्रयास गर्छु सानैदेखि उनीहरू खुसी भयो मेरो नाम सुनेर यताउता होइन अनि त्यस यो नामको चाहिँ अस्ति पनि एकदम रमाइलो भयो गोविन्दा सर आएको बेला उहाँलाई अरू अरू नामहरूमा के प्रोनाउन्स गर्दै हुन्थ्यो मेरो नाम चाहिँ उहाँको वाइफ सुनिता दिदीले पनि उहाँले पनि विल्सन विल्सन मलाई आएर बोला बाबु छोरा तैँले पहिल्यै चिनेको हो यिनीहरूलाई होइन त आज भेटेको तेरो नाम त पुरा लिन्छ त अनि सँगै पढेको जस्तो होइन त ओ खै अनि ए गर्न त तेरो पहिल्यै भेटेको रहेछ त्यो नाम चाहिँ अनि भन्नुभयो क्या त तेरो नाम कसले राखिदिएको भन्नु गोविन्द सरले मेरो बुवाले राखिदिनु भएको भने राम्रो नाम छ अरे तेरो थ्याङ्क यू भने म चाहिँ मेरो जीवनमा कस्तो भने म कसको डान्स गर्थेँ भने गोविन्द यो भन्छु ल गोविन्द सरको एकदम धेरै फलो गर्ने क्या डान्सहरू त्यस्तो गर्ने नि त पहिला पिए पूजाको केटो सिनेमा हलमा गएर कति सिनेमा हेरेको छु अगाडिबाट कति स्टाइलहरू हेरेको छु अहिले पो युट्युब आयो त पहिला त टिभीमा चित्रहरू आउँथ्यो कि त गएर हलमै हेर्नु पर्थ्यो कति हेरेको छु आफ्नो अगाडि देख्दा त्यो बेला मलाई फिल भयो क्या त्यो बेला मलाई यस्तो हिर्कायो मेरो दिमागमा म पुरा भनिरहेको थिएँ मनमा नै तर अगाडि भन्न सकिरहेको थिएन यहीँ छौँ क्या हामी एउटै सोफामा जे चिज मलाई भइरहेछ सबैलाई नहोला तर कतिजना दर्शकलाई चाहिँ मलाई भेट्दा पनि त्यही हुँदो रहेछ तर मैले राम्ररी पो उहाँहरूसँग इन्ट्राक्ट गर्दिनँ या त मैले पो उहाँहरूलाई राम्रोसँग व्यवहार अथवा लुकमिटरमा म त म ए ठिक छ भन्ने भइरहेको थियो अँ धन्यवाद भन्नेमा थियो होला नि त माइन्ड सेट तर अहिले त्यो छैन नि फेरि हुँदैन नि त्यो हुँदैन रहेछ नि त्यो एक्चुअली मेरोमा एकदमै कम छ तर जति थियो त्यो पनि हुँदैन रहेछ कि न त्यो चिज त उहाँले धेरै कुरा सिकाइदिनु भयो क्या सिकाउँछु भनेर होइन तर उहाँको त्यो एपिरियन्सले नै त्यो बुझेँ मैले होइन त्यो मैले भनेको बुझ्नु नि त मैले बुझेँ अनि उहाँले मेरो हात समात्नु भयो मैले उहाँको हात समातेर ढोक्दा उहाँले तेरो फेसमा एकदम चाम छ यार देखेको जस्तो लाग्छ तेरो अनुहार भन्नुभयो क्या उहाँले कहिले कतै देखेको जस्तो लाग्छ भन्नुभयो क्या मलाई भन्न थियो क्या मैले चाहिँ उहाँलाई धेरै देखेको यार सपनामा पनि देखेको फिल्ममा पनि देखेको चिनेको आफ्नै घरको भित्रको मेरो आफ्नै दाई जस्तो
लागिरहेछ मलाई तर उहाँलाई त्यो त्यो कनेक्सन त्यो फिल भएछ क्या त्यो बुझ्नुभयो मेरो त्यो एपिरियन्स ममा त्यो खुसी त्यो कहाँ पहिले मिले यार ऐसा लग रहा है मतलब त्यो फिल आउँदैछ मलाई एकदम अनि हो यार जिन्दगीमा जे चिज चाहिँ आफूले सबैभन्दा बढी मन पराइन्छ उहाँको गीतमा त कति नाचेको छु यार कति धेरै नाचेको छु कति धेरै फलो गरेको छु कति धेरै मलाई लास्ट टाइम मेरो आमासँगको एउटा इन्सिडेन्ट आन्दोलन भन्ने फिल्म म हेर्न जान्छु भन्दा आमाले त्यो फिल्म हेर्न जानु पर्दैन एक्लै भन्नुभएको थियो आन्दोलनमा चाहिँ सञ्जय दत्त र गोविन्द हुनुहुन्थ्यो क्या त्यही भएर म हेर्न जान्छु भनेको थिएँ म लास्ट टाइम मैले मेरो आमालाई भन्दा अन्त म जानु पर्दैन भन्नु मेरो दाई चाहिँ जम्मू काश्मीरमा इन्डियन आर्मीमा हुनुहुन्थ्यो मेरो बडाको छोरा अनि उहाँ आएपछि के किनिदिनु तँलाई हिँड सपिङ गर्नु तँलाई म किनिदिन्छु के भन्नु मेरो दादाले मैले प्लिज म त्यो गोविन्दाको फिल्म हेर्छु भने आन्दोलन भन्ने फिल्म गरेर हेरेको मैले उर्वशी हलमा सानो 7-8 वर्ष केटो क्या दिमागमा हेर्नु त अनि उसले मलाई के भन्दैछ भने तेरो अनुहार तेरो त्यो तेरो हात छुँदा अनि उहाँले मेरो उहाँको पनि हात एकदम सफ्ट रहेछ क्या मेरो चाहिँ एकदमै सफ्ट छ क्या हात एकदमै सफ्ट छ अनि हात समातेर बहुत बडा भनेको त भन्नुभयो क्या अनि त्यो त भन्ने कुरा होला तर जे होस् तेरो हातमै तेरो फेसमै बहुत चिज है बेटा सब चिज साइडमा राखौँ फिल्म हेर्नु गएको सम्झिँदैछु म त्यही मान्छे हो क्या तँलाई काहीँ देखेको जस्तो लाग्छ यार भन्नु भनेर त्यो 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 एउटा हुन्छ नि ग्रिटिङ दिँदै हुनुहुन्छ क्या मलाई त्यो त्यो त उहाँको ग्रेटनेस अनि मैले कहाँ कहाँ गरेँ त यो मसँग कहाँ कहाँ भयो त भनेर त्यसको क्विक पछि त मलाई दिमागमा अब त त्यो आउनु थालेको मप्रति पनि त कतिजना यति धेरै त नहोला तर कसैको त थियो होला कति आउनुभएको थियो मैले काहीँ भिराएँ कि महन्ता देखाएँ होइन मैले बा उहाँले लिएर आएको जुन एउटा सद्भाव त्यो आदर सत्कारलाई मैले गुड रिफ्लेक्सन दिन कि होइन क्लाउडी हेजी रिफ्लेक्सन पाउनुभयो कि उहाँले होइन र फिल गरे हो यो त हुँदैन यार कान्छ माथि मैले नो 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 यस्तो यस्तो जिन्दगी धेरै चिज जिन्दगीले सिकाउँछ जिन्दगी हुन्छ नि अब गाडी मेरो बुवा ड्राइभर भएकोले गर्दा गाडी र जिन्दगी उस्तै हो इट डिपेन्ड्स तिमीले कसरी ह्यान्डल गर्छौ अनि ह्यान्डल पनि त्यही हो गाडी पनि त्यही हो तर एउटा ड्राइभरले चाहिँ सजिलै त्यो खोलाबाट निकाल्छ अर्कोले निकाल्दैन किन किन बुवा भनेको किनकि त्यो ह्यान्डल चलाउने ड्राइभरले होइन कि उसको अनुभवले हो